नमस्कार, म नवीन सापकोटा। सधैँ चाहिँ आज पनि मैले कक्षा 11 को ऐच्छिक नेपाली अन्तर्गत कविता खण्डको कवि मोहननाथ पर्सित र उनको कहिले देख्न पाउला कवितासँग सम्बन्धित सामग्री लिएर आएको छु। यस सामग्रीभित्र कवि मोहननाथ पर्सितको परिचय, उनका प्रवृत्ति तथा विशेषताहरू, विभिन्न तत्त्वगत आधारमा कहिले देख्न पाउला कविताको विश्लेषणसँग सम्बन्धित सामग्रीहरू रहेका छन्। यसभित्र विषयवस्तु, लय विधान, उद्देश्य, मूलभाव, रस अलङ्कार, भाषाशैली आदि सामग्रीहरू समेटिएको छ। पक्कै पनि यस सामग्रीले यहाँहरूको अध्ययन अध्यापनमा थोरै भए पनि सकारात्मक सहयोग पुग्नेछ भन्ने मैले अपेक्षा लिएको छु। यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै खालका नयाँ भिडियोहरू हेर्न र सुन्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र सँगैको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। लौ त सुरु गरौँ आजको सामग्री। सबैभन्दा पहिला मोहननाथ पर्सितको परिचय। मोहननाथ पर्सित विक्रम सम्वत 1979 साल असार 6 गते अर्घाखाँची जिल्लाको हरिबोट खेदिममा पिता पण्डित घनश्याम पौडेल र माता बालिका देवी पौडेलका सन्तानमध्ये जेठा छोराका रूपमा जन्मिएका थिए। उनको न्वारानको नाम मोहननाथ पौडेल भए पनि आफू 12 वर्षको हुँदा आफैले प्रसिद्ध उपनाम थपेर मोहननाथ पर्सित लेख्न थालेका थिए। उनको प्रारम्भिक शिक्षा घरबाटै भएको पाइन्छ। संस्कृत विषयमा आयुर्वेदाचार्य प्रसिद्धले नेपाली विषयमा स्नातकोत्तर तह पुरा गरेका छन्। अनौपचारिक रूपमा चित्रकला र पत्रकारितामा पनि उनको विशेष रुचि देखिन्छ। सानै उमेरदेखि कथा, कविता सुन्ने तथा चिन्तन मननमा रुचि राख्ने प्रसिद्धको साहित्यिक सृजनाको सुरुवात 9 वर्षको उमेरबाट भएको पाइन्छ। उनको प्रथम प्रकाशित साहित्यिक सृजना दशावतार स्तुति 2009 नामक कविता हो। कविता, निबन्ध, नाटक, समाजशास्त्र, इतिहास, उपन्यास, संस्कृत र समालोचनाका क्षेत्रमा कलम चलाउने प्रसिद्धको मुख्य रुचि क्षेत्र भने कथा र उपन्यास रहेको पाइन्छ। प्रसिद्धले स्थानीय बलकोट हाइस्कुलबाट शिक्षण प्रारम्भ गरेका थिए। शिक्षण गर्ने क्रममा 2016 सालतिर पुस्तकालय पनि खोलेका थिए। उनले 2024 सालमा लुम्बिनी कलेजमा र 2026 सालमा गणेश जनता माविमा शिक्षण पनि गरेका थिए। शिक्षण गर्ने क्रममै उनी रेलीमै सांस्कृतिक मण्डलमा आबद्ध भए। उनले गुराँस लुम्बिनी सन्देश नामक पत्रिकामा सम्पादकको काम पनि गरेका थिए। 2024 सालदेखि नै नेपाल कम्युनिस्ट पार्टीका विभिन्न संगठनहरूको जिम्मेवारीमा रहेर काम गरेका प्रसिद्धले 2029 सालमा नेपाली जनवादी क्रान्तिकारी सांस्कृतिक सङ्घको संस्थापक महासचिव भएर वैचारिक चेतनाको प्रवाहलाई अगाडि बढाउँदै 2044 सालमा स्थापना भएको राष्ट्रिय जनसांस्कृतिक मञ्चका संस्थापक अध्यक्ष भएर साहित्य र सङ्गीतका माध्यमबाट रूपान्तरणको आवाज बुलन्द गरेका थिए। प्रसिद्ध राजनीतिमा लागेर शिक्षा मन्त्रीसम्म भएका छन्। उनका साहित्यिक रचनाहरू सांस्कृतिक उत्थान र सामाजिक रूपान्तरणका लागि महत्त्वपूर्ण छन्। राजनीतिक व्यक्तित्वभन्दा पनि यिनको अझ उज्यालो पाटो साहित्यिक व्यक्तित्व हो। उनले नेपाली साहित्यमा निकै ठूलो योगदान दिएका छन्। सामाजिक एवं राजनीतिक परिवर्तनमा साहसिक सङ्घर्ष गर्ने प्रसिद्ध बहुमुखी प्रतिभा सम्पन्न स्रष्टा हुन्। उनका प्रकाशित कृतिहरूको सङ्ख्या पनि उल्लेख्य छ। उनका हितोपदेश, मित्रलाभ, अनुवाद 2015, केही ठट्टा केही मर्का 2050, उपकथा सङ्ग्रह हो। 50 रुपियाँको तमसुक सहलेखन 2027, आमाको काखमा 2032, सपनाहरू उपहार देशलाई 2046, मन्त्रीजी लघु नाटक 2051 उनले लेखेका नाटकहरू हुन्। निबन्धतर्फ उनका भूतप्रेत कथा 2042, प्रसिद्धका एक जोडा लेखन 2046, नानीलाई कसरी असल बनाउने 2044, आस्था र प्रथा 2044, हिन्दू धर्म र नारी 2046, केही सांस्कृतिक निबन्धहरू 2047 प्रकाशित छन्। त्यसैगरी जातपात र छुवाछुतको संक्षिप्त इतिहास 2047, जनसंस्कृतिको नयाँ दिशा 2047, मानसपटलका तस्बिरहरू 2049, जीवनको बाटोमा स्तम्भ सङ्ग्रह 2049, देशभक्त लक्ष्मीबाई 2033, चोर नानी 2044 जस्ता उपन्यास पनि उनका चर्चित कृतिहरू हुन्। आमाको आँसु 2019, बुबा खोइ 2020, गोलघरको सन्देश 2040, लघुकाव्य तथा मानव 2023, देवासुर सङ्ग्राम 2030 जस्ता महाकाव्यको रचना गरेका छन्। यी बाहेक उनका विभिन्न पत्र पत्रिकामा कथा, नाटक, लेख, निबन्ध, समालोचना, कविता र अखबारी लेखहरू प्रकाशित भएका छन्। यिनले 2021 सालमा लुम्बिनी अञ्चल स्तरीय साहित्यिक गोष्ठीमा गद्य
तर्फ प्रथम र पद्यतर्फ द्वितीय पुरस्कार तथा 2014 मा मानव महाकाव्यका लागि मदन पुरस्कार समेत प्राप्त गरेका छन्। यिनी हाल सांस्कृतिक चिन्तकका रूपमा रहेर संस्कृतिसँग सम्बन्धित कार्यमा संलग्न रहेका छन्। अब मोदनाथ पर्सितका कवितागत प्रवृत्ति तथा विशेषताहरूलाई हेरौं। मोदनाथ पर्सित मानिसका निम्ति समय र आयुभन्दा मूल्यवान कुरा अरू केही छैन भन्ने विचार व्यक्त गर्छन्। यदि मानिसले आफ्नो आयुलाई हेक्का राखेर राम्रा कामहरू गर्न तत्परता देखाए भने मात्रै आफ्नो जीवनलाई यथोचित रूपले सफल पार्न सकिने धारणा उनको छ। उनी साहित्य जीवनका निम्ति र सामाजिक परिवर्तन र विकासका निम्ति हुनुपर्ने मान्यता राख्छन्। मूलतः उनको वैचारिक दर्शन मार्क्सवाद भएको हुनाले उनले त्यही दर्शनमा आधारित साहित्य उत्कृष्ट मान्दछन्। उनी प्रगतिवादी कवि हुन्। उनले आफ्ना कविता काव्यमा वर्गीय समाजको चित्रण गर्दै विभेदपूर्ण सामाजिक संरचनाको विरोध गरेका छन्। प्रारम्भका रचनाहरूमा सामाजिक यथार्थवादी, गान्धीवादी, मानवतावादी चिन्तकको रूपमा देखिएका छन् भने पछिल्लो चरणमा उनले द्वन्द्वात्मक भौतिकवादी चिन्तनलाई निरन्तरता दिँदै प्रगतिवादी चेतलाई आत्मसात गरेको पाइन्छ। अन्याय, अत्याचार, शोषण, दमन, विकृति, विसङ्गति, जातीय विभेद, रूढिग्रस्त समाज, साम्प्रदायिकता जस्ता नकारात्मक कुरा हटाएर स्वच्छ समाजको स्थापना गर्नमा उनका रचनाको सन्देश प्रवाहित छ। यिनी समाजमा विद्यमान जातिवाद, छुवाछुत र ठूलो सानो भन्ने परम्परागत रूढि र चिन्तनका प्रखर विरोधी हुन्। उनका कविताका मूल कथ्य र पात्रहरू निम्नवर्गीय समाजका दमित, शोषित, पीडित व्यक्तिहरू नै रहेका हुन्छन्। अन्याय, अत्याचार, शोषण, दमन र विभेदको जाँतोमा पिल्सिएका अल्पसंख्यक र सीमान्तकृत समुदायको आवाज मुखरित गर्नु पर्सितको मुख्य काव्यगत प्रवृत्ति हो। पर्सितका कविताहरूमा राष्ट्रवादी चिन्तन पनि सलबलाएको पाइन्छ। राष्ट्र, राष्ट्रियता र जातीय गौरवको महिमागान गर्ने कवि पर्सितका कवितामा श्रमको सम्मान, शोषित प्रति सहानुभूतिको भावसँगै राष्ट्रवादी चिन्तन मुखरित भएको पाइन्छ। यिनले नियतिले ठगिएका गरिब र विपन्न वर्गका व्यक्तिहरू शोषक र सामन्तको जालमा फँसेर कसरी अत्यन्त कष्टकर एवं पीडायुक्त जीवन जिउन बाध्य बन्छन् भन्ने कुरा आफ्ना कवितामा मार्मिक तरिकाले प्रस्तुत गरेका छन्। मानवीय प्रेम, राष्ट्रियता, विरह र शोक जस्ता अनुभूतिहरूलाई उपयुक्त शिल्प विधानद्वारा सुबोध र सरल रूपमा प्रस्तुत गर्ने खुबी पर्सितमा पाइन्छ। पर्सितका कविताहरू सर्वसाधारण पाठकले पनि सरल रूपमा बोध गर्न सक्ने किसिमका हुन्छन्। सहज, सरल, प्रसादमय र पथ्य स्तरको भाषा प्रयोग भएका उनका कवितामा स्वाभाविक र सरल प्रकृतिका बिम्ब प्रतीकहरूको प्रयोग पाइन्छ। छन्दोबद्ध गद्य लयात्मकता र पंक्ति पंक्ति बीचको साङ्गीतिकता उनका कवितामा पाइने लयात्मक विशेषता हुन्। समग्रमा उनका कवितात्मक प्रवृत्तिहरूलाई बुँदागत रूपमा निम्न अनुसार प्रस्तुत गर्न सकिन्छ। प्रगतिवादी वैचारिक दर्शनको प्रयोग। 2. फुटकरदेखि महाकाव्यसम्मका कृतिको रचना। 3. द्वन्द्वात्मक भौतिकवादी चिन्तन। 4. राष्ट्रियता र राष्ट्रप्रेमको भाव। 5. छन्दोबद्ध र मुक्त छन्दको ज्ञात्मक प्रयोग। 6. जीवनवादी दृष्टिकोण। 7. सामाजिक शोषण, दमन, अन्याय र अत्याचारको विरोध। 8. निम्नवर्गीय पात्रहरूको सहानुभूति। 9. सामाजिक विकृति विसङ्गतिको विरोध र व्यङ्ग्य। 10. पात्रका मनोगत भावनाको सूक्ष्म चित्रण। 11. युगबोध, विश्वजनीनता र विश्वबन्धुत्वको भावना। 12. क्रान्ति र परिवर्तनको उच्च चाहना। 13. विभिन्न बिम्ब, प्रतीक र अलङ्कारको सफल प्रयोगता। 14. सरल भाषा शैलीको प्रयोग आदि उनका कवितात्मक विशेषताहरू हुन्। अब कहिले देख्न पाउला भन्ने कविताको विश्लेषणतिर लागौं। सबैभन्दा पहिला विषयवस्तु। कहिले देख्न पाउला कवितामा प्रगतिवादी दृष्टिबाट विश्वजनित विषय सन्दर्भहरू उठान गरिएको छ। समाजमा भइरहेको वर्गीय विभेद, शोषण, दमन र अत्याचारको शब्दचित्र कवितामा उतारिएको छ। समाजका अन्धविश्वास, छुवाछुत र विकृति विसङ्गतिका प्रसङ्गहरू कवितामा उठाइएको छ। शिक्षा, विज्ञान, प्रविधि, साहित्य, जीवन दर्शन, मानवीयता, आध्यात्मिकता आदि विविध क्षेत्रमा कविताको विशेष क्षेत्र छरिएको छ। मानव कल्याणको चाहना, सच्चरित्रताको वकालत, विश्व राष्ट्रको कल्पना, कुभावनाको त्याग, भाग्यवादको विरोध आदि विशेष सन्दर्भलाई
प्रस्तुत गर्दै कवितामा सामाजिक समानता र मानवीय चरित्र सुधारको चाहनालाई मुख्य विषयवस्तु बनाइएको छ। अब मूल भावतिर लागौं। कहिले देख्न पाउला सकारात्मक चिन्तनको काव्यिक अभिव्यक्ति दिने कविता हो। जीवनवादी दर्शन, प्रगतिवादी चेतना, मानवतावादी सन्देश, आशावादी सोच, विकासवादी भविष्य दृष्टि, समानता र सह-अस्तित्ववादी व्यवहारको खोजी गर्ने प्रगतिवादी चिन्तक मोदनाथ प्रसिद्धले यस कविताका माध्यमबाट समानता, स्वतन्त्रता र भातृत्व सहितको मानवतावादको स्थापना गर्ने सपनालाई विपन्नमा परिणत गर्ने चाहनाको काव्यिक प्रतिबिम्बन गरेका छन्। वर्गीय विभेदको अन्त्य गरी समानताको आग्रह गर्नु कहिले देख्न पाउला कविताको मूल भाव हो। राजा र प्रजाका छोराहरूको एउटै आसनमा बसी पढाइ लेखाइमा लागेको हेर्ने रहर कवितामा व्यक्त भएको छ। शोषक सामन्तको ऋणको पासोमा परि गरिबहरूले घरबार गुमाउने अवस्थाको अन्त्य हुनुपर्ने भाव कवितामा व्यक्त भएको छ। शोषक सामन्तको ऋणको पासोमा परि गरिबहरूले घरबार गुमाउने अवस्थाको अन्त्य हुनुपर्ने माग कवितामा गरिएको छ। गरिबहरूले पनि ऋणमुक्त भई अरू सरह, स्वतन्त्र र हाँसी खुसी बाँच्न पाउनुपर्छ। दुई छाक जुटाउनका लागि भौतारिनुपर्ने अवस्थाको अन्त्य हुनुपर्छ। समाजका सबै नागरिकका हक र अधिकार बराबर छन्, तर व्यवहारमा धनी र गरिब बीच गहिरो खाडल सिर्जना भएको छ। धनी वर्गहरू कर छल्न र बलले गरिबका गाँस छिन्न उद्धत छन्। यस्तो अवस्थाको अन्त्य भई सामाजिक समानता कायम हुनुपर्ने र हरेक नागरिकले सम्मानपूर्ण जीवन यापन गर्न पाउनुपर्ने भाव कवितामा व्यक्त भएको छ। मानिस गरगहना र रूपले होइन, असल व्यवहारले उत्तम बन्छ। भित्री मनको आँखा नखोलेसम्म बाहिरी रूपको सौन्दर्यले मात्र जीवन सार्थक बन्न सक्दैन भन्ने विचार कविको छ। मानिसहरू बीच भातृत्व र भगिनीत्व बढाएर छुवाछुत जस्तो अमानवीय प्रथाको अन्त्य गर्दै विश्व मानवताको विकास गर्नुपर्ने विचार कविले अगाडि सारेका छन्। कवि भाग्यवादको झुटो आश्वासनका विरुद्धमा छन्। मरेपछि स्वर्ग जाने तर बाचुन्जेली भोकै बस्ने कुप्रथाको अन्त्य र आफ्नो भाग्य आफै राख्ने कर्मयोगको विकास कहिले होला भन्ने अनुत्तरित प्रश्नले कविलाई पिरोलेको छ। आफ्नै पाखुरी र पौरखले उद्यमी बन्न सकिन्छ। दासताबाट मुक्त हुन सोचाइ र व्यवहारमा परिवर्तन आउनुपर्छ भन्ने आशावादी चेतना पाइन्छ। कवितामा समाज विकासका लागि र सामाजिक चेतना फैलाउनका लागि शिक्षाको आवश्यकता पर्ने भाव व्यक्त भएको छ। शिक्षा र साहित्यको अध्ययनले चेतनाका द्वार खुल्छन्। राम्रो नराम्रो भेद गर्न सक्ने विवेक शिक्षाबाटै प्राप्त हुन्छ। शिक्षाबाटै समाजका कुसंस्कार, रूढिवादी र अन्धविश्वासहरू हटेर जान्छन्। तर यस्तो शिक्षा प्रमाणपत्रमुखी भन्दा पनि गरिखाने सिप सिकाउने, ज्ञानका द्वार खुलाउने र समाजलाई अग्रगमनको दिशातर्फ डोर्याउने किसिमको हुनुपर्ने विचार कवितामा प्रस्तुत भएको छ। सम्पूर्ण मानिसले घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य र सुरक्षाको प्रत्याभूति गर्न पाउनु पर्नेमा उनी जोड दिन्छन्। समाजमा मानापाती ढहक तराजुमा भएको असमानता र अशिक्षाका कारणले साहुहरूले जनतामाथि शोषण गर्ने तथा चक्रवर्ती मिटर ब्याजी ऋणले निर्दोष श्रमजीवी जनताले बेघरबार हुनुपर्ने सामाजिक यथार्थको अन्त्य भएमा मानिससँगै बसेर हाँस्न पाउँथे भन्दै सत्य, धर्म र निष्ठाका पक्षमा वकालत यस कवितामा गरिएको छ। वर्तमान समयमा आणविक अस्त्र-शस्त्रको होडबाजीले विश्व मानव आतंकित छ। मानिस शक्तिको होडबाजीमा लागेर आफ्नै विनाशको खाल्डो खनिरहेको छ। विकासका नाममा विनाश, विज्ञानका नाममा आतंक फैलाएकाले शान्ति खलबलिँदै गएको तर्क कविको छ। विज्ञान विनाश होइन, विकास बोकेर चम्किनु पर्ने धारणा कविको छ। यो विश्व ब्रह्माण्डमा व्यक्ति एउटा अणु मात्र हो। म नै सर्वज्ञ, म नै सर्वत्र भन्दै स्वार्थमा लागेर पृथ्वीको दोहन गर्न नहुने र घमण्डको अन्त्य र शान्ति र सह-अस्तित्वको स्थापना हुनुपर्ने कुरामा कविले जोड दिएका छन्। उनको बुझाइमा संसार सुख प्राप्तिका लागि दौडिरहेको छ, तर उसले कल्पना गरेको सुख नपाएर ऊ विचलित भएको छ। यस विचलित मनस्थितिले विध्वंस निम्ताइरहेको छ भन्ने भाव कवितामा पाइन्छ। वर्गीय समाज र वर्गीय उत्पीडनबाट मानव समाजलाई मुक्ति गर्न कहिले सकिएला भन्ने जिज्ञासापूर्ण केन्द्रीय भावको अभिव्यक्तिका माध्यमबाट विश्वमा मानवता र श्रमजीवी जनताका पक्षमा
अभिमत प्रकट गर्न र पाठकमा उत्पीडन वर्गका विरुद्धमा सशक्त चेतना जगाउन जरुरी भएको बोध गराउनु यस कविताको मूल भाव हो। यसरी प्रस्तुत कवितामा समाजका आर्थिक असमानता, गरिबी, शोषण, दमन, भेदभाव आदिको अन्त्य हुनुपर्ने भाव व्यक्त गरिएको छ। समाज विकासका बाधकका रूपमा रहेका भाग्यवाद, मूर्तिपूजा, छुवाछुत, अन्धविश्वास आदिलाई हटाई समुन्नत समाज निर्माण गर्नुपर्ने आग्रह कवितामा गरिएको छ। सच्चरित्रता, मानवीयताका पक्षमा लाग्नुपर्ने, मानवीय सच्चरित्रता र कल्याणको भाव जागृत गराउनु पर्ने तथा रिस द्वेष बिर्सेर असल कार्यमा जुट्नुपर्ने भाव पनि यस कवितामा व्यक्त भएको देखिन्छ। अब लय विधान। कहिले देख्न पाउला कविता अनुष्टुप छन्दमा लेखिएको छ। प्रत्येक श्लोकमा 2-2 हरफका 4-4 पाउ रहेका छन्। प्रत्येक पंक्तिमा 16-16 अक्षर रहेका छन्। अनुष्टुप छन्दमा 8 अक्षरको 1 पाउ र 2 पाउको 1 पंक्ति र 2 पंक्तिको 1 श्लोक हुन्छ। यसमा हरेक पाउको 5औं अक्षर लघु, हरेक पाउको 6औं अक्षर गुरु, पहिलो र तेस्रो पाउको 7औं अक्षर गुरु, तेस्रो र चौथो पाउको 7औं अक्षर लघु र अन्य अक्षर लघु वा गुरु जुनसुकै हुन सक्दछन्। यसमा प्रत्येक पाउमा विश्राम हुन्छ। 40 हरफ र जम्मा 20 श्लोकमा फैलिएको यस कवितामा 2 पंक्तिको 1 श्लोक रहेको छ। प्रत्येक श्लोकको पहिलो पंक्तिमा पहिले समस्या छ र त्यसपछि सो समस्याको समाधान पनि होला त कहिले देख्न पाइन्छ त भनेर अनुत्तरित प्रश्न गरिएको छ। कविता वाचन गर्दा प्रत्येक 4 र 6 अक्षरमा विश्राम लिनुपर्ने शास्त्रीय लय यस कवितामा व्यक्त भएको छ। अब रस विधानलाई हेरौं। यस कवितामा विश्व मानवता र न्यायका पक्षमा अभिव्यक्ति दिएको शान्त रसको प्रयोग भएको छ। कविताले समाजको समुन्नतिका लागि मानवीय चरित्र सुधारको सन्देश दिएको छ। मानव मनको निर्मलीकरण, असल कर्मको आग्रह, सच्चरित्रताको परिपालना र विश्व शान्तिको कामना कवितामा प्रतिध्वनित भएका छन्। सामाजिक असमानता, शोषण, दमनको विरोध, विकृति, विसङ्गतिको अन्त्य, शिक्षाको पहुँच आदि भाव कवितामा पाउन सकिन्छ। यसरी व्यक्ति, समाज, राज्य र समग्र विश्वको शान्ति, समानता, समुन्नति र अग्रगमनको आवाज कविताले उठाएकोले कवितामा शान्त रस उत्पन्न भएको देखिन्छ। गरिबी, शोषण, अन्याय, अत्याचारको प्रस्तुतिले पाठकमा करुण रस उत्पन्न भएको छ भने शोषण, दमन र अन्याय अत्याचारको विरोध गर्ने सन्दर्भमा आंशिक रूपमा वीर रस पनि उत्पन्न भएको पाइन्छ। अब अलङ्कार विधानलाई हेरौं। कहिले देख्न पाउला कवितामा शब्द अलङ्कार तथा अर्थ अलङ्कार दुवैको प्रयोग गरी कथ्यलाई कलात्मक बनाइएको छ। प्रस्तुत कवितामा कविले देख्न पाउला, कहिले देख्न पाउला भन्ने प्रश्नार्थक शीर्षक वाक्यको 10 पटक पुनरावृत्ति भएको छ। भविष्यप्रतिको आशावादिता झल्काउने यस वाक्यको पुनरावृत्तिले कवितामा श्रुति मधुरता सिर्जना भएको छ। राजा र रङ्कका छोरा समान देखाउँदा रूपक अलङ्कार उत्पन्न भएको छ। गहना, कपडा र रूपको ममता भुलेर गुणग्राही बन्न मानिसलाई आग्रह गर्दा दृष्टान्त अलङ्कार उत्पन्न भएको छ। उद्योगवाद, सिंह, होली, मानवता, नाच, छुसे आदि बिम्बात्मक पदावलीको प्रयोगले कवितामा रूपक अलङ्कार सिर्जना भएको छ। यसरी अलङ्कार प्रयोगले कविता आकर्षक बनेको देखिन्छ। अब उद्देश्यलाई हेरौं। कहिले देख्न पाउला कविताको मूल उद्देश्य वर्गीय विभेदको अन्त्य र समानताको खोजी गर्न काव्यिक सन्देश दिनु हो। यसमा माथिल्लो वर्गका मानिसले तल्लो वर्गका मानिसमाथि गर्ने शोषण, दमन र अत्याचारको अन्त्य गर्नुपर्ने सन्देश पाइन्छ। शासक र जनता बीच समानता हुनुपर्छ, कुरीतिको अन्त्य हुनुपर्छ भन्दै गुणग्राही व्यवहार, छुवाछुतको अन्त्य, ज्ञान र सिपका लागि पढाइ, लोक संस्कृतिको रक्षा र मानव बीच सुमधुर सम्बन्ध कायम गर्नु जरुरी छ भन्दै त्यसका निम्ति चेतना जागृत गर्नु यस कविताको सन्देश देखिन्छ, उद्देश्य देखिन्छ। त्यस्तै जीविकोपार्जन, सन्तान सुरक्षा, विश्व बन्धुत्व, शिक्षा केन्द्रित साहित्य, आत्मज्ञान, विज्ञानको सकारात्मक प्रयोग, घमण्डको अन्त्य, सुख र द्वेषविहीन मानवताको विकासका पक्षमा सन्देश दिनुपर्ने कविताको उद्देश्यको रूपमा प्रस्तुत गरिएको छ। अब भाषा शैली। कहिले देख्न पाउला कवितामा वर्तमान समयको यथार्थ चित्र उतारिएको छ। कवितामा समाजमा देखिएका शोषण, दमन, अन्याय, अत्याचार, भेदभाव र विकृति, विसङ्गतिको अन्त्य भई समानतामूलक समाज निर्माणको
चाहना व्यक्त गरिएको छ। यस कविताको भाषा सरल र सहज छ भने शैली प्रश्नात्मक, परिकल्पनात्मक र केही मात्रामा अलङ्कारिक छ। यसमा संस्कृतिको पिङ्गल शास्त्रीय अनुष्टुप छन्दलाई भाव सम्प्रेषणको लयात्मक शैलीका रूपमा उपयोग गरिएको छ। स्थानीय भाषाको प्रयोग गरी कोमल लालित्यपूर्ण एवं अलङ्कारिक भाषाको प्रयोग कवितामा भेटिन्छ। प्रत्येक श्लोकको पहिलो हरफमा विषयवस्तु उठाई दोस्रो हरफमा कहिले देख्न पाउला भन्ने प्रश्न गरी आफूले चाहेको परिवर्तन समाजमा कहिले आउला भन्ने जिज्ञासा र चाहनाको भाव कवितामा व्यक्त गरिएको छ। यसरी कवितामा उदाहरण, सन्दर्भ र तर्कलाई प्रमाणका रूपमा पेश गरी प्रश्न गर्दै अगाडि बढ्ने रोचक शैलीको उपयोग गरिएको पाइन्छ। ल त आजलाई यति। कहिले देख्न पाउला भन्ने कविताको तत्त्वगत आधारमा गरिएको विश्लेषण यही सकिएको छ। पक्कै पनि यस सामग्रीले यहाँहरूलाई थोरै भए पनि सकारात्मक सहयोग गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। यस सामग्रीको अध्ययन गरिसकेपछि सकारात्मक प्रतिक्रिया दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। साथै सब्स्क्राइब र लाइक पनि गर्नुहुनेछ भन्ने आशामा छु।